नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 5 दलीय गठबन्धनद्वारा प्रतिनिधि सभा विघटन अस्वीकार। राजनैतिक र कानूनी लडाई लड्ने घोषणासहित 149 सांसद विपक्षी नेताहरू भोलि सर्वोच्च जाने। प्रतिनिधि सभा बेउताउने संघर्षमा नागरिक र बुद्धिजीवीलाई एकजुट हुन माओवादी अध्यक्ष प्रचण्डको अपील। तत्काल सडक आन्दोलन नगर्ने माओवादी स्थायी कमिटिको निर्णय। माधव नेपाल समूह प्रतिक्रियावादीको मतियार भएको प्रधानमन्त्री ओलीको आरोप। घोषित मितिमा चुनाव गराउने तयारीमा जुट्न निर्वाचन आयोगलाई निर्देशन। नेपालमा कोरोना संक्रमित हुने 5 लाख नाघ्यो। आज 129 जनाको मृत्यु। संक्रमण निको हुने दर 75%। काठमाडौँ उपत्यकामा संक्रमण घट्दै। र स्पेनिस ला लिगा फुटबलमा आज अन्तिम चरणका 7 खेलहरू हुँदै एथलेटिको मड्रिड र रियल मड्रिड उपाधिको होडमा। अब समाचार विस्तारमा। शुक्रबार मध्यरातमा प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरेपछि मुलुक नयाँ राजनीतिक कोर्समा प्रवेश गरेको छ। तर सरकार बन्ने बहुमत हुँदाहुँदै राष्ट्रपति र प्रधानमन्त्रीको छल कपटले विपक्षी आक्रोशित छन्। फेरि न्यायको ढोका ढकढक्याउने बाहेक विपक्षीसँग अरू के विकल्प रहला? एक रिपोर्ट। राष्ट्रपति र प्रधानमन्त्री मिलेर संविधानलाई नेकपा एमालेको घोषणापत्र जस्तो बनाइदिए। अझ घोषणापत्र कार्यान्वयनका लागि त पार्टीमा सबैको सहमति चाहिन्छ। नेताहरूसँग छलफल र बहस गरिन्छ। तर संविधान त यी दुई व्यक्तिको कानेखुसी भए पुग्ने अवस्थामा पुर्याइदिएका छन्, जसको अर्को पराकाष्ठा शुक्रबार विपक्षी गठबन्धनका तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउबाले बहुमत पुर्याएर देखाइदिएपछि भएको हो। देउबाको बहुमतले झस्काइदिएपछि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको ताण्डव नृत्य मध्यरातमा बेजोड देखियो। वैकल्पिक सरकार निर्माणमा 149 संसदले गरेको हस्ताक्षरलाई राष्ट्रपतिले बेवास्ता गर्दै एकाएक संसद विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 का लागि चुनावको मिति घोषित भएको छ। जनता कोरोना कहरले मरिरहेका बेला लासमाथि टेक्दै भोट माग्न जाने ओलीको कदमलाई अब विपक्षी दलले कसरी रोक्लान्, यो नै अहिलेको मूल प्रश्न हो। यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ र जसरी हिजो संसद विघटन एउटा निरङ्कुश कदम हो, प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ। 5 दलको विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटनको राजनैतिक र कानुनी प्रतिवाद गर्ने निर्णय त गरेको छ। यसका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिका केन्द्र भागमा रहनेछ, किनकि यसअघि पुस 5 को विघटनमा सभापति देउबाको कित्ता स्पष्ट नहुँदा कांग्रेस ढुलमुले बनेको थियो। अहिले पनि उसै गरी अघि बढे ओलीका अघि विपक्षी असफल नै रहनेछन्। तर कांग्रेस सभापति शेरबहादुर देउबालाई राष्ट्रपतिबाट अविश्वास मात्रै होइन, अपमान नै भएपछि ओली विरुद्ध लाग्नुपर्ने बाध्यता आइलागेको छ। अघिल्लो पटक संसद विघटन हुँदा लगभग चुपचाप रहेको कांग्रेस यसपटक बाध्य भएर विपक्षी गठबन्धनसँग मिलेर ओली विरुद्धको प्रतिवादमा उत्रिनु पर्ने भएको छ। हामीले राजनीतिक प्रतिरोध गर्छौँ, त्यस्तै गरेर चाहिँ न्यायिक रूपमा पनि यो विषयलाई अगाडि बढाउँछौँ र यो जसरी श्रृङ्खलाबद्ध रूपमा नेपालको संविधान, लोकतान्त्रिक मूल्य र मान्यतालाई छिया पार्ने काम प्रधानमन्त्री र राष्ट्रपतिजीबाट भएको छ, यो अत्यन्त निन्दनीय छ।
ओली भण्डारीको कदमपछि कांग्रेस पूर्णतः आक्रोशित देखिन्छ। पार्टी सभापति देउबाले संविधानलाई निजी सम्पत्तिका रूपमा आफू अनुकूल प्रयोग गरेको भन्दै अनैतिक कार्यको प्रतिवाद थालिसकेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले यसलाई ओली भण्डारीको जालसाजी भनेका छन् र देउबा नेतृत्वमा ओली प्रवृत्तिको निर्मूलीकरण गर्नुपर्ने पौडेलको भनाइ छ। अर्का नेता गगन थापाले सन्की प्रधानमन्त्री र मतिया राष्ट्रपतिको देशघाती जोडीले मुलुकलाई अँध्यारो सुरुकमा हालेको आरोप लगाएका छन्। त्यसबाहेक विपक्षी गठबन्धनमा सामेल भएका एमाले वरिष्ठ नेता माधव कुमार नेपालले संसदको चिरहरण गरेको बताएका छन्। त्यस्तै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान मास्ने प्रपञ्च गरेको बताएका छन्। अन्य नेताहरूको पनि विरोध कायमै छ। तर ढाँटका दस्तावेज ओली र कपटका दस्तावेज भण्डारीका अघि निरीह नै बन्छन् कि सशक्त प्रतिवादमा उत्रिन्छन्, हेर्न बाँकी नै छ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। नेकपा एमाले माधव कुमार नेपाल सहित 11 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आकस्मिक बसेको स्थायी कमिटिको बैठकले लिखित स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता प्रदीप गेवालीले आफ्नै पार्टी नेतृत्वको सरकार विरुद्ध गएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन साँठगाँठ गरेको आरोपमा स्पष्टीकरण सोध्ने निर्णय गरेको बताउनुभयो। एमालेका 26 सांसद मध्ये 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। नेपाल पक्षका 26 सांसदले शुक्रबार प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउबालाई समर्थन गरेको पत्रमा हस्ताक्षर गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि संसद पुनः स्थापना हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार बन्ने अवस्था हुँदाहुँदै राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिलेर कुटिल ढंगबाट संसद विघटन गरेको उहाँको भनाइ छ। राष्ट्रपति र प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका विरुद्धमा आफूहरू अदालत जाने र न्यायालयले पुनः संसद पुनर्स्थापना गराएर संविधानको रक्षा गर्ने उहाँको विश्वास थियो। प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानुभएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। कारण जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ। प्रधानमन्त्री र राष्ट्रपतिले षड्यन्त्रमूलक तरिकाले देशलाई दुर्घटनातिर लगेको भन्दै उहाँले स्थानीय तहदेखि संसद विघटनको विरुद्धमा प्रतिवाद गर्ने योजना बनेको बताउनुभयो। विपक्षी गठबन्धनको बैठकले संसद विघटन विरुद्ध राजनीतिक र कानुनी रूपमा लडाईँ लड्ने निर्णय पनि गरेको बताइएको छ। यसैबीच अध्यक्ष प्रचण्डले प्रधानमन्त्री र राष्ट्रपतिको विरुद्धमा एकजुट हुन सबैलाई अपील गर्नुभएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै यस प्रकारको असंवैधानिक र अलोकतान्त्रिक कदम विरुद्ध कानुनी र राजनीतिक सबै प्रकारको सङ्घर्ष गर्न अपील गर्नुभएको छ। उहाँले यस्तो सङ्घर्षमा उभिन लोकतन्त्र पक्षधर सबै राजनीतिक दल, नागरिक समाज र बुद्धिजीवीलाई अपील गर्नुभएको छ। विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको टिप्पणी गर्नुभएको छ। सभामुख सापकोटाले सो कदम सर्वोच्च अदालतको संवैधानिक इजलासको 2077 फागुन 11 गतेको फैसलाको विपरीत रहेको बताउनुभयो। संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइसकेको अवस्थामा प्रधानमन्त्री नियुक्त गर्ने विकल्प रहँदै संसद विघटन गरिएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल पक्षधरहरू प्रतिक्रियावादी शक्तिको मतियार भएर निर्जलतापूर्वक कम्युनिस्ट आन्दोलनको विरुद्धमा लागेको आरोप लगाउनु भएको छ।
आज प्रधानमन्त्री निवास बालुवाटारमा स्वर्गीय बुद्धि बहादुर रायमाझीद्वारा लिखित पुस्तक पञ्चायती जेलमा 13 वर्ष विमोचनमा बोल्दै प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षधरलाई लक्षित गर्दै नेपालमा फिजिएको उज्यालो निभाउने प्रतिक्रियावादी शक्तिहरूको मतियार भएर निर्लज्जतापूर्वक कम्युनिस्ट आन्दोलनका विरुद्धमा लागेको बताउनु भएको हो। उहाँले कम्युनिस्ट आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अनुशासनहीनता र अराजकता देखिएको बताउनु भयो। विभत्स कुरूपताको पनि हद विभत्स, अनुशासनहीनताको, अराजकताको र विपक्षीसँग मिलेर, विरोधीहरूसँग मिलेर नेपालमा छरिएको, नेपालभरि फिजिएको उज्यालोलाई निभाउने देशी विदेशी जनविरोधी प्रतिक्रियावादी शक्तिहरू जुन छन् तिनीहरूको हतियार भएर, तिनीहरूको सेवक भएर निर्लज्जतापूर्वक अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। प्रधानमन्त्री ओलीले प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिका बीच उचाइमा पुर्याएको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने प्रयासहरू पार्टी फुटाइएको आरोप पनि लगाउनुभयो। अदालतको फैसला अगावै पार्टी फुटाएर पार्टी फुटको दोष अदालतलाई लगाइएको उहाँले बताउनुभयो। नेता पतित भएर बिकेपछि आन्दोलनलाई सिध्याउन उद्यम हुने पनि उहाँको भनाइ छ। आन्दोलनलाई सिध्याउन उद्धत हुन्छ र आज हामीले संकल्प गर्नु परेको छ कि हामी यी उपलब्धिहरूलाई गुम्न कुनै हालतमा दिने छैनौँ। उहाँले नेपाली कांग्रेसले शनिबार निकालेको प्रेस विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भन्ने शब्द प्रयोग गरेको भन्दै असन्तुष्टि जनाउनु भयो। नेपाली कांग्रेसको सभापतिको स्तरबाट त्यस्तो भाषा देखेपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई कति छ भन्ने प्रश्न भएको प्रधानमन्त्री ओलीले बताउनु भयो। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा विघटनको विरुद्ध सबैसँग एकताबद्ध भएर राजनीतिक र कानुनी सङ्घर्षलाई अगाडि बढाउने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले प्रधानमन्त्री र राष्ट्रपति मिलेर प्रतिनिधि सभा विघटन र चुनाव घोषणा गरी असंवैधानिक कदम चालेको ठहर गर्दै यसको विरुद्धमा सङ्घर्ष गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री र राष्ट्रपति मिलेर जो असंवैधानिक, निरङ्कुश, अलोकतान्त्रिक र प्रतिगामी कदम चालियो त्यसको सन्दर्भमा सबै संविधान, लोकतन्त्र, अग्रगमन र राष्ट्रिय स्वाधीनताका पक्षधर सबै शक्तिहरूसँग एकताबद्ध भएर राजनीतिक र कानुनी सबै प्रकारको सङ्घर्ष अगाडि बढाउने निर्णय गरेको छ। बैठकले अन्य सबै राजनीतिक पार्टीहरू, सामाजिक शक्तिहरू, नागरिक समाज, बुद्धिजीवी लगायत सबैलाई संविधान, लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एकजुट हुन अपिल पनि गरेको छ। नेपालको संविधान अनुसार राष्ट्रपति भनेको आलङ्कारिक हुन्, उनीसँग कार्यकारी भूमिका हुँदैन। यद्यपि संविधान रक्षकको रूपमा संविधानले नै निर्दिष्ट गरिदिएकाले मुलुकलाई सङ्कटबाट जोगाउन राष्ट्रपतिको भूमिका निष्पक्ष हुनुपर्ने हो। तर वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानकै हुर्मत लिएकी छिन्। एक रिपोर्ट। राष्ट्रपति भनेको मुलुककै सर्वसम्मानित पद हो। राष्ट्राध्यक्षको हैसियतमा बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो मान इमानलाई त तिलाञ्जली दिइन राष्ट्रपतिको गरिमा समेत खोलामा बगाइदिएकी छिन्। मध्यरातमा फेरि संसद विघटन गरेपछि संविधानको रक्षक भनिएको राष्ट्रपति नै भक्षक भएर उदाएको प्रश्न भएको छ।
नयाँ सरकारको गठनमा संविधानको बाँकी प्रक्रिया नै नपुर्याई प्रधानमन्त्री केपी शर्मा ओलीको रिमोट कन्ट्रोलमा भण्डारीले संविधानलाई निमोट नामोट पारेर संवैधानिक कु गरेकी छिन्। यसको सर्वत्र विरोध भइरहेको छ। नहोस् पनि किन, राष्ट्रकै अभिभावक जस्तो गरिमामा रहेकी यिनले एकजना व्यक्तिलाई जसरी पनि प्रधानमन्त्रीको कुर्सीमा थमथमाइ राख्न यो हदसम्मको कुटिल कदम चाल्नु बेइमानीको पराकाष्ठा हो। अनपढ गुवारलाई संसदले राष्ट्रपतिमा निर्वाचित गराई पठाएका थिएनन्। नामै विद्या भएकी राष्ट्रपति भण्डारीले मानविकी संकायमा स्नातक गरेकी थिइन्। कानुनका 1-2 अक्षर यिनलाई पढ्न नआउने कुरो थिएन। आफ्नो विवेक प्रयोग गर्ने, संविधानविदहरूसँग छलफल गर्ने र स्वाभाविक निर्णय गर्ने प्रशस्त ठाउँ, समय र अधिकार थियो र पनि कसैको रबर स्ट्याम्प बनेर यिनले कसरी अन्धभक्त बन्न सकेकी हुन् भन्दै जताततै यिनको खरो आलोचना सुरु भएको छ। यिनले राष्ट्रपतिमा निर्वाचित भइसकेपछि एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै मुलुकमा संवैधानिक सङ्कट आउन दिन्न, समस्या आए सबैसँग समन्वय गरेर अघि बढ्छु भनेकी थिइन्। पालनकर्ताको हिसाबको मेरो भूमिका हो हैन। राज्यका सबै जुन अङ्गहरू छन् तिनीहरूलाई कोअर्डिनेसन गर्ने एउटा जिम्मेवारी हो र जहिले पनि राष्ट्रिय एकता, भौगोलिक अखण्डता, देशको सार्वभौमिकता र जनताको अधिकारलाई हामीले चाहिँ ध्यान दिएर काम गर्ने हो। कार्यकारी गर्ने त सरकार छँदैछ हैन। सरकारले नै कार्यकारी भूमिका निर्वाह गर्छ। 5 वर्ष अघि बोलेको त्यो कुरा र जनताको नाममा लिएको शपथ भुलिसकेको होला, तर यो भिडियो हेरेर पुनः याद गर्दा फरक नपर्ला। जुन संविधानको बाटो गरेर राष्ट्रपति भइन् त्यही संविधानको क्रूरतापूर्वक हत्या गरेको भन्दै भण्डारी विरुद्ध आम कानुन ज्ञाता, बौद्धिक वर्ग र राजनीतिज्ञहरू रुष्ट बनेका छन्। अब 76 को 5 को प्रक्रिया पनि पुरा कम्प्लिट गर्नु भएन, 76 को 3 को कम्प्लिट पनि गर्नु भएन र चाहिँ एकैचोटि के छ भने फेरि त्यही प्रधानमन्त्रीले गरेको चाहिँ सुधार गराउने फेरि चाहिँ निर्णयलाई फेरि उहाँले चाहिँ हुन्छ भनेर गरेको हुनाले गर्दाखेरि मानिसहरूमा उहाँप्रति चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीले जे भन्यो त्यो कुरामा चाहिँ विरोध नपुर्याइकन काम गर्नु भएको भन्ने किसिमको सोच आएको छ भने त्यसलाई अन्यथा भन्न सकिन्न। नेपालीमा उखान छ, जुन थालमा खायो त्यही थालमा दिशा। अहिले यिनले राष्ट्र प्रमुखको गरिमामा यसै गरी लात मारेको कतिपयको बुझाइ छ। बल्ल तल्ल अदालतको फैसलाबाट बिउतिएको संसदलाई तङ्ग्रिन नपाउँदै घाँटी निमुठेको कानुनविदहरूको भनाइ छ। उहाँ त के छ नि त्यो रबर स्ट्याम्प त्यो यिनको पनि चाहिँ के छ नि प्रधानमन्त्रीकै हुन्छ, त्यसमा चाहिँ राष्ट्रपतिको कुनै पनि योगदान हुँदैन। राष्ट्रपतिले चाहिँ के छ नि आफ्नो प्रधानमन्त्रीले ल्याएको कुनै सिफारिस उहाँले मलाई चाहिँ त्यो पढ्दा पनि पढ्नुहुन्न, त्यो पढेर त्यसको के अर्थ हो त्यो पनि उहाँले त्यो ग्रहण गर्नतिर लाग्नुहुन्न। जे आयो त्यसलाई चाहिँ उहाँले त्यसमा चाहिँ के छ नि आफ्नो छाप लगाउनुहुन्छ, आफ्नो स्ट्याम्प लगाइदिनुहुन्छ, आफ्नो हस्ताक्षर गरिदिनुहुन्छ। त्यस कारण वास्तवमा के छ भने प्रेसिडेन्ट भन्ने जुन इन्स्टिट्युसन हो, अब हिजो प्रधानमन्त्रीले बोल्दै हुनुहुन्थ्यो कि राष्ट्रपतिलाई चाहिँ आलोचना गर्ने गर्दाखेरि गणतन्त्र कमजोर हुन्छ। र गणतन्त्रलाई कमजोर गराउने सबैभन्दा ठुलो कारक राष्ट्रपति स्वयं हुनुहुन्छ। मुलुक कोरोना महामारीबाट शिथिल भएको बेला के राष्ट्रको अभिभावकत्व ग्रहण गरेका व्यक्तिले यस्तो हरकत गर्न शोभनीय हो? यिनलाई पदीय गरिमाको धज्जी उडाएकोमा लज्जाबोध हुनुपर्ने हो कि होइन भन्दै देशका स्वतन्त्र नागरिकहरूले पनि प्रश्न गर्न थालेका छन्। हामी पब्लिकको होस् कि सरकारको होस् कि पोलिटिकल लिडरसिप होस् कि सबैको ध्यान आज कोरोनाबाट कसरी बच्ने, दन बढेका चिताहरूलाई कसरी निभाउने, कसरी अक्सिजन सप्लाई गर्ने, रोगीहरूलाई कसरी बचाउने, औषधि कसरी ल्याउने, भ्याक्सिन कहाँबाट ल्याउने, यतापट्टि हाम्रो 100% ध्यान जान पर्ने ठाउँमा आज दलमा फसाए हामीलाई यी नेताहरूले, प्रधानमन्त्रीले, राष्ट्रपतिले यो गर्नै नहुने काम गरेको। आज कोरोनाको यत्रो महामारीमा मान्छे बचे मात्रै इलेक्सन हुन सक्छ। मुर्दाले इलेक्सन गर्ने होइन, पिचासले गर्ने होइन, भूत प्रेतले आएर इलेक्सनमा भोट दिने होइन, मान्छे बचाउने आज सबभन्दा ठुलो काम छ। र आजको दिनमा त यो जो ओलीले गलत काम गरेका छन् र राष्ट्रपतिले 21 घण्टा दिएर त्यसलाई चाहिँ निवारण खोज्दा झनै खराब काम गरी। हुन त राष्ट्रपति भण्डारी यो पटक मात्रै होइन, विगत लामो समयदेखि प्रधानमन्त्री ओलीको रिमोट कन्ट्रोल बन्दै आएकी छिन्। यसको चर्को आलोचना पनि हुँदै आएको थियो। अन्ततः मुलुकलाई नै सङ्कटमा धकेलेर यो तहसम्मको कु गर्छिन् भन्नेमा कतिपयको विश्वास पनि थिएन होला। जनतालाई घरभित्रै थुनेर मनोपरी गर्ने शासकको जनताबाट राम्रो मूल्याङ्कन हुन जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वाभाविक अवस्थामा रहेको नेपालीको राजनीतिलाई अस्थिर र अन्धकारतर्फ लगेको चर्चा भइरहेको छ।
नेताहरूले मुलुकको भन्दा पनि निहित स्वार्थका लागि काम गर्छन् भन्ने आम बुझाइ छ। यसबीच प्रधानमन्त्री र राष्ट्रपतिको के त्यस्तो स्वार्थ पूरा भएन होला र यस्तो कदम चाल्न उनीहरू बाध्य भए? यो कदम स्वाभाविक हो कि विदेशी इशारामा यस्ता प्रश्नहरू उब्जिरहेका छन्। एक रिपोर्ट। नेपाली नेताहरू आफ्नो व्यक्तिगत स्वार्थ, ऐश्वर्य प्राप्ति र आफन्तको व्यवस्थापनका लागि राजनीति गर्छन् भन्ने आम मान्यता छ। यस्तो स्वार्थ पूरा गर्न 121 संसदका नेता प्रधानमन्त्री केपी शर्मा ओलीसँग अझै 2 वर्ष समय थियो। 15-16 अरू सांसदलाई विश्वासमा लिन सक्दा प्रधानमन्त्री ओली बहुमतका आधारमा थप 2 वर्ष शासन गर्न सक्थे र अहिले चाहिँ आफ्ना आफन्तको व्यवस्थापन, भ्रष्टहरूको संरक्षणका विवादित श्रृङ्खला जारी राख्न सक्थे। यो सबै छोडेर प्रधानमन्त्री अस्थिर र अराजकतिर लागेपछि एक आम प्रश्न अगाडि तिर्सिएको छ कि प्रधानमन्त्री व्यक्तिगत स्वार्थ, आफन्तको व्यवस्थापन र धन ऐश्वर्यले परिपूर्ण भइसकेका हुन्? राजनैतिक विश्लेषकहरू दाबी गर्छन् प्रधानमन्त्रीका व्यक्तिगत स्वार्थ पूरा भइसकेका कारण उनी यस्तो ध्वंसात्मक कर्ममा लागेका होइनन्। प्राध्यापक डाक्टर सुरेन्द्र केसी भन्छन् संघीयता, गणतन्त्रप्रति प्रधानमन्त्री ओली सहमत छैनन्। भारतलाई मन नपरेको संविधान खारेज गर्ने जिम्मेवारी उनले पूरा गरिरहेका छन्। खास गरी भारत पक्षले चाहिँ जस्तो डर्राको संविधान जुन हतारमा विद्यालयको नेतृत्वले घोषणा गर्यो त्योमा आफ्नो गम्भीर असहमति देखाउँदै स्वयं त्यहाँका विदेश सचिव यो नगर्नु 15 दिनपछि गर्नु भन्दै यहाँ आएका पनि थिए, जो अहिले त्यहाँका विदेश मन्त्री पनि छन्। त्यो कारणले बढी काम गरेको कि भन्ने चाहिँ किन देखिन्छ भने महन्त ठाकुरहरू जो चाहिँ ओलीसँग बढी नै अन्तर्भेद राख्ने र उनीहरूको तिक्ततापूर्ण सम्बन्ध पनि हो विगत समयमा। हृदय त्रिपाठीको कुरा पनि त्यही हो, राजेन्द्र महतोको कुरा पनि त्यही हो। अब उनीहरू ओलीसँग जसरी टाँसिएका छन् र ओली सरकारलाई बताउनेदेखि अहिलेको जुन राजनीतिक कदमहरू छ त्यो सबै कदममा मधेसवासी दलहरू नै मतियार भएको प्रष्टै देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली संविधान विपरीतका लहडी निर्णय पनि गर्छन् भन्ने पुस 5 को कदमलाई सर्वोच्चले खारेज गरेबाट पुष्टि हुन्छ। प्रधानमन्त्रीको यस्तो लहडमा राष्ट्रपति विद्यादेवी भण्डारी किन साझेदार बनिरहेकी छिन् त भन्ने अर्को प्रश्न पनि छ। विश्लेषकहरू भन्छन् विद्या भण्डारी एक मामुली घरकी गृहिणी थिइन्। औकात बिनाका मान्छेलाई राष्ट्रपति बनाउँदा दुर्घटना भयो। अब तपाईँहरू विद्या भण्डारीसम्मबाट पनि आशा गरिरहनु भएको हुनुहुन्छ। विद्या भण्डारी भनेर साधारण गृहिणी नै हो। अब मदन भण्डारी पछि उनले त्यो हाइट पाइन्। अब यिनीहरूले खुदामा खासा लगेर राष्ट्रपति नै बनाइदिए। अब तपाईँहरू राष्ट्रपतिको औकातबाट अपेक्षा गर्नुहुन्छ। अब उनको राष्ट्रपति हुने औकातै होइन। कसरी तपाईँले भने सूत्र त्यहाँ प्राप्त हुन्छ? प्रधानमन्त्रीको ध्वंसात्मक प्रवृत्ति विदेशीको इशारामा भइरहेको केही राजनैतिक दलका नेताहरू दाबी गर्छन्। नेपालले चुच्चे नक्सा जारी गरेका कारण भारतले नेपालीको संसदलाई तारो बनाएको थियो। नेपालको संविधान पनि भारतको चाहना विपरीत लागू भएको थियो। यही कारण भारतलाई मन नपरेका नेपालका उपलब्धि प्रधानमन्त्री ओली मार्फत ध्वस्त पारिँदैछ। यो संसदले नेपालको चुच्चे नक्सा पनि पास गर्यो। खालापानी लिपिया सहितको चुच्चे नक्सा पास गर्यो होइन। अर्को यो संसदले भारतको तपाईँको एमसिएसटी पनि पास गरे। त्यसपछि यो संसद तपाईँलाई यो भारतीय विस्तारवादी र अमेरिकन साम्राज्यवादीको लागि गाह्रो छ होइन, गाह्रो थियो। त्यसैले ऊ चाँडोभन्दा चाँडो यो केपी शर्मा ओलीलाई मतियार बनाएर उसको जुन पार्टी हो, उसको भारतीय विस्तारवादीको जुन पार्टी हो जसपा होइन, त्यसले तपाईँको अहिले यो संसद विघटन हुनुमा मूल कारण भनेको यो जसपा हो। 11 दिन अघि भारतीय जनता पार्टीका नेता सुब्रमण्यम स्वामीले केपी ओली भारतको रोजाइमा रहेको र यदि प्रचण्ड नेपालका प्रधानमन्त्री भयो भने त्यो चीनको विजय हुनेछ भन्ने टिप्पणी गरेका थिए। जनता समाजवादी पार्टीका नेताको बाक्लो ओहोर दोहोर भारतीय दूतावासमा हुनु, प्रधानमन्त्री स्वयंले भारतीय जासुसी संस्थाको प्रमुखसँग आपत्तिजनक वार्तामा सहभागी हुनु जस्ता क्रियाकलापले नेपालको राजनैतिक घटना सुस्पृत होइन कि भन्ने संकेत गरेको छ।
गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटन गरेपछि अदालतले असंवैधानिक भन्दै फागुन 11 मा पुनः स्थापना गरिदिएको थियो। तर प्रधानमन्त्री ओलीले पुनः स्थापनाको पूर्ण पाठ नआउँदै पुनः संसद विघटन गरेका छन्। संसद बिउताउन विपक्षी दलहरू फेरि पनि प्रतिवादमा उत्रने तयारीमा देखिन्छ भने समस्याको गाँठो पुनः अदालतमा पुगेको छ। एक रिपोर्ट। व्यवस्था परिवर्तनका लागि भनेर दशकौं समयसम्म आन्दोलन गर्ने र देशलाई वर्षौं पछाडि धकेल्ने अनि बल्ल बल्ल बन्न लागेको व्यवस्थालाई हिही गरेर उडाउँदा पनि कति गलानी नहुने महामहिम राष्ट्रपति ज्यूकै हरकतका कारण संविधानमाथि पुनः कालो धब्बा लागेको छ। राष्ट्रपति जस्तो गरिमामय संस्थाले घोषित रूपमै संविधान र आफ्नो कर्तव्य बिर्सिएर प्रधानमन्त्रीको लाचार छाया बन्दा देश अन्धकारको कालो सुरुङमा फस्ने संकेत देखिन्छ। अझ प्रधानमन्त्री र राष्ट्रपतिको बालहट जस्तो देखिने गठजोडले देशको न्यायालयमाथि नै अपहेलना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए। त्यसयता सर्वोच्च अदालतले पुनः स्थापना गर्दै संविधानले निर्वाचित प्रधानमन्त्रीले सरकार चलाउने बाहेक संसद विघटनको कल्पना गर्दैन भनेर प्रष्ट बनेको थियो। तर शुक्रबार मध्यरातमा पुनः उही घटनाको पुनरावृत्ति भयो। अब अदालत आफैले अपहेलनाको मुद्दा चलाएर सजाय दिन सक्नेछ। सम्मानित अदालतले त एकचोटि संसद पुनर्स्थापना गरिसक्यो नि, त्यसलाई पनि लत्याए नि, त्यसलाई पनि मानेन। सर्वोच्च अदालतको फैसलाको गरिमालाई मानेन र सर्वोच्च अदालतमाथि पनि चुनौती दियो। त्यसकारणले उहाँहरूको यो जुन कदम छ, उनीहरूको जुन यो प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ जुन कदम छ, यो कदम असंवैधानिक मात्र होइन, राष्ट्रघाती छ। उहाँहरूको विरुद्ध राजीनामाको माग गर्नै पर्छ। उहाँहरू 1 मिनेट पनि त्यो संविधान अन्तर्गतको त्यो गरिमामय पदमा बस्ने अधिकार उहाँहरूलाई नैतिकतामा छैन। संसदमा विश्वासको मत प्राप्त गर्न सक्दिन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार निर्माणका लागि मार्ग प्रशस्त गरेको भनेपछि उनको दाबी नहुनुपर्ने हो। विपक्षी गठबन्धनका तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउवाले गरेको दाबीलाई राष्ट्रपतिले संसद बोलाएर प्रेक्षण गर्नुपर्ने विकल्प कायमै थियो। बहुमत छ कि छैन भनेर संसदले निर्णय गर्न सक्थ्यो। तर गलत बाटो समाएकी राष्ट्रपतिका कारण सर्वोच्चले विघटन गर्न पाइँदैन भनेर फैसला गरेको पूर्ण पाठ पनि नआउँदै प्रधानमन्त्री ओलीले ठूलो दुस्साहस देखाएर पुनः संसदको घाँटी निमोडेका हुन्। अब अन्यायमा परेका विपक्षी र अपहेलनामा परेको अदालत कसरी चल्छ, त्यसैले ओली भण्डारीको बालहटलाई निर्धारण गर्नेछ। यो संविधानलाई जोगाउने दायित्व अदालतको छ। अदालत प्रति अब जे पनि नागरिकको चाहिँ एउटा अहिले पनि धेरै ठुलो ट्रस्ट छ। यद्यपि अदालत पनि धेरै भरपर्दो इन्स्टिट्युसनको रूपमा छैन, किनभने ट्र्याक रेकर्डमा अब कहिले चाहिँ फैसला आउँछ, कहिले चाहिँ ठ्याक्कै चाहिँ के छैन, कार्यपालिकाले जे कुरा सुट गर्छ, प्रधानमन्त्रीले जे कुरा सुट गर्छ त्यही नै फैसला आउँछ। त्यस्तो पनि हुने देखिएको छ। तर आशा गरौँ यो त एउटा एक्सट्रिम केस हो। यो त के हो भने यो त संविधानकै विघटन हो। अब यो केसमा चाहिँ पनि यो न्यायालय यदि चुक्यो भने न्यायालयको पनि अस्तित्व समाप्त हुन्छ। नेपालमा यसअघि नभए पनि यस्तै किसिमको घटना पाकिस्तानमा भएको थियो। अदालतको अपहेलना गरेका प्रधानमन्त्री युसुफ राजा गिलानीलाई सजाएर पदमुक्त गरिएको थियो। त्यस्तै हरकत गरेका ओलीको अर्को प्रतिनिधि सभा विघटनमा मुद्दा दायर गरी सर्वोच्च अदालतसँग पुनः स्थापनाको अन्तरिम आदेश माग गर्नुपर्ने संविधानका जानकारहरू बताउँछन्। किनकि संविधानका धाराहरूको आफ्नै ढङ्गले व्याख्या गर्दै बालुवाटार र शीतल निवासबाट भएका पछिल्ला गतिविधिको पराकाष्ठा गएराती भएको हो, जसमा प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले चुनावको हरियो घाँस देखाएर ओठे भक्तिका साथ संविधान तोड्ने काम गरेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। नेपालमा अहिलेसम्म कोरोना भाइरस संक्रमित हुनेको संख्या 5 लाख नागेको छ। आज देशभर 8,980 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 5,05,643 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार सोही अवधिमा संक्रमित मध्ये 3,83,684 जना निको भएका छन्। हाल देशभर 1,15,806 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै हालसम्म 6,153 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 129 जनाको मृत्यु भएको छ। पछिल्ला केही दिन मृतकको संख्या समेत घटेको छ। नेपाली नागरिक यतिखेर कोरोना भाइरस संक्रमणका कारण रोग र भोकको कष्टमा छन्। काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भन्ने नेपाली उखान झैं सत्ताभित्र र
इत्तर रहेका दलहरू पदको लोभमा जनता सताउने खेलमा लागेका छन्। लकडाउनमा घरभित्रै परेका जनताले आक्रोश व्यक्त गर्न लागेका छन्। एक रिपोर्ट। देश नै कोरोना संक्रमणको रोकथाम र नियन्त्रणको लडाईँमा लाग्नुपर्ने बेला राजनीतिमा बेमौसमी संकट चुलिएको छ। सरकारमा रहेकाहरू यति बेला निर्वाचनतर्फ होमेको उद्घोष गरिरहेका छन् भने विपक्षीहरू संविधानको चिरहरण भएको भन्दै विपत्तिमा देखिन्छ। अस्पतालमा अक्सिजन अभाव छ, बेड छैन, दिनदिनै हजारौं संख्यामा संक्रमित थपिएका छन्। तर विपदका बेला नागरिकलाई सुरक्षित राख्ने दायित्वबाट चुकेको सरकार बेमौसमी राजनीतिक संकटमा उद्यत रहेको भन्दै सर्वसाधारणले कडा आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जालहरूमा ओली खतमको चर्को विरोध भइरहेको छ। यो नेताहरूको नालायक नेताहरू भएर यो जनताहरूले यो भोग्नु परेको आजसम्म पनि यो हो। अब आउँदा दिनहरूमा चाहिँ हामी सतर्क रहौँ, हामी आफैमा घरमा बसौँ, कोरोनाको सतर्क रहौँ र नेताहरूलाई चाहिँ यो पार्टी ऊ पार्टी नभनिकन सक्षम नेता, राम्रो नेतालाई चुनौँ, अब चाहिँ गल्ती नगरौँ भनेर। अब आउने चुनावमा चाहिँ फेरि मोटामोटी चुनावमै जाने जस्तो बुझिन्छ होइन। ठिकै छ, चुनावमा जाउँ, तर यो सबै भएको हामीले असक्षम नेता चुनेर हो। अब यति थाहा हुँदाहुँदै अब पनि हामी त्यस्तोतिर चाहिँ नलागौँ। पार्टी खल्लिवल्ली नेता चुनौँ, राम्रो नेता चुनौँ, देशको लागि केही गर्ने नेता चुनौँ भन्छु म। मलाई चाहिँ साह्रै दुःख लाग्छ यो चिजमा, यो चिज हेर्दाखेरि। किनभने अब गरिब जनताहरू, अब पैसा हुने मान्छे त जे पनि अब जसरी पनि चलाउँछ, पैसा नहुने मान्छे, अब दैनिक काम गरेर खाने मान्छेलाई धेरै गाह्रो छ। जनताको रक्षा गर्नुपर्ने हो, तर यो चाहिँ मलाई ठिक लागेन। यता सरकारवालाहरूलाई पनि सरकारको काम कारबाही चित्त बुझेको छैन। यो संकटको बेला जनताको जीवन रक्षामा लाग्नुपर्ने बेला आफ्नै कुर्सीमा लुच्छाचुरी गर्नु लजास्पद भएको उनीहरू बताउँछन्। यो बेलामा राजनीतिक अस्तित्वले मानव अधिकारको समेत हनन भएको उनीहरूको दाबी छ। अक्सिजनकै चाहिँ अभाव छ। त अक्सिजनको अभाव हुँदै गर्दा यो त कोरोनाको जो सङ्क्रमण भएको त 1-1.5 वर्ष झन्नै नेपालमै देखा परे पनि झन्नै 1.5 वर्ष, माघबाट यता पनि यता आउँदाखेरि झन्नै 1.5 वर्ष हुन लाग्यो। 1.5 वर्ष पछाडि पनि हामीलाई चाहिँ यही कोरोनाको उसमा चाहिँ अक्सिजनको अभाव छ। हस्पिटलहरूमा बेडको अभाव छ, बेडहरू नै छैन। वास्तवमा चाहिँ त्यस्तो स्थिति चाहिँ छ। एउटै अक्सिजनको सिलिन्डरले कहिले एकछिन उसलाई गर्दै गर्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले राज्यको निकायहरूले त्यति तयारी गरेको चाहिँ देखिँदैन। 3 वर्ष अघि नेकपा नेतृत्वमा बहुमतको सरकार बनेपछि स्थायित्व सुरु हुने आशामा दङ्ग परेका नेपाली नागरिकमा निराशा छाएको छ। अहिलेको राजनीतिक दलको व्यवहार देख्दा जनताहरू मर्कामा परेका छन्। कोरोना संक्रमणको पिरालो एकातिर छ भने अर्कोतिर रोजगारी गुमाएर बिहान बेलुकीको छाक टार्न समेत समस्या पर्ने अवस्था छ। जनताका लागि राजनीति गर्छु भन्नेहरूको जुङ्गाको लडाई, त्यो पनि विपदको समयमा। नागरिक प्रश्न गरिरहेका छन्, आखिर यो लडाई के का लागि? यो हो टेलिभिजनका लागि क्यामेरामा शिरो श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले घोषित मितिमा चुनाव गराउनका लागि तयारीमा जुट्न निर्वाचन आयोगका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोग पदाधिकारीलाई बोलाएर ओलीले आगामी कार्तिक 26 र मक्सिर 3 गते हुने प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले राजनीतिक निकास अपरिहार्य भएकाले नै मुलुक निर्वाचनतर्फ नै अघि बढेको स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनको मिति तोकेपछि प्रधानमन्त्रीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत अन्य आयुक्तसँग छलफल गर्नुभएको हो। नेकपा एमाले बागमती प्रदेश संसदीय बोर्डको बैठकले माधव नेपाल पक्षका बागमती प्रदेशका सदस्यलाई स्पष्टीकरण सोधेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमौडी पौडेलको अध्यक्षतामा आज बसेको संसदीय बोर्डको बैठकले पार्टी विरोधी काम गरेको भन्दै अष्टलक्ष्मी साक्य र राजेन्द्र पाण्डे सहित 14 जनासँग 24 घण्टे स्पष्टीकरण सोधेको हो। 14 जना प्रदेशसभा सदस्यलाई भोलि साँझ 5 बजेसम्म स्पष्टीकरण पेश गर्न भनिएको छ। जेठ 6 गते भएको प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा नेपाल पक्षीय जनप्रतिनिधिले आफ्नै पार्टीबाट उम्मेद्वार रहेका रामबहादुर थापा बादललाई उनीहरूले मत दिएका थिएनन्। सो निर्वाचनमा बादललाई डाक्टर खिमलाल देवकोटाले भारी मतले पराजित
गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तवरबाट प्रतिनिधि सभा पुनः विघटन गरेको भन्दै नागरिक समाजका अगुवाहरूले ओली कदमको विरुद्ध एकजुट हुन अपिल गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीले चालेको प्रतिगामी कदमले संविधान र संसदीय सर्वोच्चताको चित्रण गरेकाले यस विरुद्ध उत्रिन उनीहरूले अपिल गरेका हुन्। शुक्रबार मध्यरातमा संसद विघटन गरिनु गत 5 पुसको प्रतिगमनकै पुनरावृत्ति भएको निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा विघटनबाट उत्पन्न राजनैतिक सङ्कटले नेपाललाई पुनः एकपटक राजनीतिक अस्थिरताको दलदलमा र विदेशी शक्तिको सम्भावित चलखेलतिर कचेलेको पनि नागरिक अगुवाहरूले निष्कर्ष निकालेका छन्। संसद विघटन गर्ने प्रतिगामी कदमबाट प्राप्त उपलब्धिहरू समेत धरापमा परेको अपिलमा उल्लेख छ। तर लोकतन्त्रमाथिको कुठाराघात र निरङ्कुशताको आकांक्षा सधैँ पराजित हुने गरेको पनि नागरिक अगुवाहरूले बताएका छन्। अपिलमा अरुणा उप्रेती, कृष्ण प्रसाद पौडेल, पिताम्बर शर्मा, बिन्दु शर्मा, दिपेन्द्र छेत्री, नारायण ढकाल, महेश मास्के, सुदेव श्रेष्ठ, शरद वन्त, श्याम श्रेष्ठ, सोमत घिमिरे र हरि रोकाले हस्ताक्षर गरेका छन्। सरकारले निषेधाज्ञाबीच कुनै पनि हालतमा नागरिकलाई सडकमा निस्कन नदिन सुरक्षा निकाय र स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। आज गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई डाकेर निषेधाज्ञाका बेला भिडभाडजन्य गतिविधि गर्न नदिन निर्देशन दिएको हो। सरकारी आदेश उल्लङ्घन गरेर सडकमा निस्किए कानुन अनुसार कारबाही गर्न समेत गृहले निर्देशन दिएको छ। प्रतिनिधि सभाको विघटनपछि उत्पन्न राजनीतिक जटिलतासँगै सडक आन्दोलन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै मन्त्रालयले निषेधाज्ञा उल्लङ्घन रोक्नलाई निर्देशन दिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफूहरूको एजेन्डा पुष्टि भएको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा विघटन र मध्यावधि चुनावको घोषणा हुनुले आफ्नो पार्टीले उठाउँदै आएको एजेन्डाको पुष्टि भएको बताउनु भएको हो। विप्लवले एक विज्ञप्ति जारी गर्दै नेपाली जनताको चाहना र आवश्यकतासँग अहिलेको संसदीय व्यवस्था मेल नखाने र सफल नहुने बताउनु भयो। अहिलेको सङ्कटलाई उचित निकास दिन जनमत सङ्ग्रहमा जानुपर्नेमा समेत उहाँले जोड दिनुभएको छ। भारतमा फैलिएको नयाँ भेरिएन्टको कोरोना भाइरसले नेपाललाई पनि आक्रान्त पारेको छ। कतिपयले उपचारको अभावमा ज्यान गुमाएका छन् भने लाखौं संक्रमित छन्। विज्ञ भने अहिलेको नयाँ भेरिएन्टको कोरोनाबाट छुटकारा पाउन भ्याक्सिन नै प्रभावकारी भएको बताउँछन्। एक रिपोर्ट। यति बेला देश नै कोरोना संक्रमणसँग लडिरहेको छ। कतिपयले त कोरोना संक्रमणबाट अकालमा ज्यान गुमाएका छन् भने अझै पनि लाखौं संक्रमित छन्। कोरोना नियन्त्रणको लागि भनेर सरकारले गत वैशाख 16 गतेबाट लागू गरेको निषेधाज्ञा अझै पनि जारी नै छ। तर कोरोना संक्रमण ओह्रालो लागेको छैन, बरु नयाँ प्रजातिको भाइरसको चुनौती थपिँदै गएको छ। अहिलेसम्म पनि कोरोनाको औषधि पत्ता लागिसकेको छैन। तर विज्ञहरूले भने कोरोना संक्रमण विरुद्धमा लगाइरहेको कोभिसिल्ड खोपले तुलनात्मक रूपमा यस भेरिएन्टको जटिलता कम गर्ने र मृत्युदर कम गराउन प्रभावकारी हुने भएकाले खोपमा नै सरकारको अधिक ध्यान जानुपर्ने उनीहरू बताउँछन्। 8% जतिले एक डोज भए पनि खोप लगाएको तथ्याङ्क छ र करिब 2 भन्दा तल प्रतिशतले चाहिँ 2 डोज नै पूरा पाएको अवस्था छ। अहिलेका प्रारम्भिक आकलनहरूले हाम्रोमा धेरै चलेको कोभिसिल्ड भन्ने जुन एस्ट्राजेनिका अक्सफोर्डको चाहिँ ले उत्पादन गरेको खोप छ, त्यो खोप तुलनात्मक हिसाबले यो भेरिएन्टमा पनि जटिलता कम गर्न र तपाईको मृत्यु दर कम गराउन यो पनि सहयोगी छ नै भनेको छ, भनेको प्रभावकारी छ भन्ने बुझिन्छ। खोप लगाएका मानिसहरूमा कोरोना संक्रमण भए पनि ती मानिसहरू गम्भीर अवस्थामा नपुगेका आधारमा नयाँ भेरिएन्टमा पनि खोप प्रभावकारी रहेको विश्वास गरिएको छ। त्यसैले 80% जति जनसङ्ख्याले खोप लगायो भने सजिलै कोरोना संक्रमणबाट छुटकारा पाउने विज्ञ बताउँछन्। भ्याक्सिन लगाएर 80%सम्म आफ्नो पपुलेसनले भ्याक्सिन लगाएपछि जुन डरलाग्दो भयो गएको स्थिति हुन्छ नि त्यो आउँदैन कि। सो यसकै कारणले गर्दाखेरि चाहिँ म सबैजनालाई रिक्वेस्ट गर्छु, हजुरहरूले घरमा आफ्नो सबै डिसिप्लिनमा पनि बस्दिनु भएको छ र एउटा भ्याक्सिन चाहिँ पाएको खण्डमा चाहिँ छ नि भ्याक्सिन चाहिँ सबैजनाले प्रयोग चाहिँ गरिदिनु। जनताको जीवन रक्षा गर्ने पहिलो प्राथमिकता सरकारको हो। यस्तो संकटको बेला सरकार राजनीतिक खिचतानीमा अल्झिनु भन्दा पनि जनताको जीवन रक्षाको लागि कुन देशमा सहकार्य गरेर हुन्छ, जसरी भए पनि भ्याक्सिन उपलब्ध गराउन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
पाकिस्तानबाट सगरमाथा चढ्ने सबैभन्दा कान्छा उमेरका आरोही सहरोज कासिफले नेपाल र पाकिस्तानको हिमालय दुई देशको सम्बन्धलाई बयान गर्ने बताउनु भएको छ। आज 19 वर्षीय आरोही कासिफले आफूले नेपालमा पाएको माया र सम्मान अनि पाकिस्तानको केटु आरोहण गर्ने समूहले पाएको सम्मान समान भएको बताउनु भएको हो। सगरमाथा र केटु चढेर आफूहरूले माया र सम्मान साटासाट गरेको उहाँले बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी खारेज हुने सम्भावना देखिएको छ। सुकीको पार्टी नेशनल लिग फर डेमोक्रेसी एनएलडीलाई त्यहाँको निर्वाचन आयोगले खारेज गरिदिने तयारी गरेको हो। गत वर्ष भएको निर्वाचनमा जालसाजी गरेको आरोप लगाउँदै सो पार्टी खारेज गर्ने बारेमा विचार गरिरहेको आयोगले स्पष्ट पारेको छ। गत वर्षको नोभेम्बरमा भएको निर्वाचनमा सुकीको पार्टी एनएलडीले 83 सिटमा जित हासिल गरेको थियो। त्यस निर्वाचनलाई सेनाले धाँधलीपूर्ण भएको भन्दै असन्तुष्टि जनाउँदै आएको थियो। त्यति बेलाको निर्वाचन धाँधलीपूर्ण भएकाले फेरि अर्को निर्वाचन गर्नुपर्ने भन्दै म्यानमारमा सेनाले सत्ता नियन्त्रणमा लिएको छ। म्यानमारमा सेनाले शीर्ष नेताहरूलाई बन्धक बनाउँदै सत्ता नियन्त्रणमा लिएर अहिले आफै शासन गरिरहेको छ। गत फेब्रुअरी 1 मा सेनाले शासन हातमा लिएपछि त्यसको विरुद्धमा म्यानमारमा नागरिक आन्दोलन भइरहेको छ। अब पालो खेल समाचारको। स्पेनिस ला लिगा फुटबलमा आज अन्तिम चरणका 7 खेल हुँदैछन्। यस सिजन ला लिगाको उपाधि चिनोफानो समेत आजकै खेलबाट तय हुनेछ। उपाधि होडमा भने एथलेटिको मड्रिड र रियल मड्रिड रहेका छन्। शीर्ष स्थानको एथलेटिको मड्रिडले रियल भालाडोलिडसँग उसैको मैदानमा खेल्नेछ। भालाडोलिडलाई हराउन सकेमा एथलेटिको च्याम्पियन बन्नेछ। यता भालाडोलिडलाई समेत यस खेल महत्त्वपूर्ण रहेको छ। भालाडोलिड 31 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ। रेलिगेसनबाट जोगिन भालाडोलिडलाई जित्नै पर्ने दबाव रहेको छ। यता दोस्रो स्थानको रियलले घरेलु मैदानमा भिल्ला रियलसँग प्रतिस्पर्धा गर्दैछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। 5 दलीय गठबन्धनद्वारा प्रतिनिधि सभा विघटन अस्वीकार। राजनीतिक र कानुनी लडाई लड्ने घोषणासहित 149 सांसद विपक्षी नेताहरू भोलि सर्वोच्च जाने। प्रतिनिधि सभा बिउताउने सङ्घर्षमा नागरिक र बुद्धिजीवीलाई एकजुट हुन माओवादी अध्यक्ष प्रचण्डको अपील। तत्काल सडक आन्दोलन नगर्ने माओवादी स्थायी कमिटिको निर्णय। माधव नेपाल समूह प्रतिक्रियावादीको मतियार भएको प्रधानमन्त्री ओलीको आरोप। घोषित मितिमा चुनाव गराउने तयारीमा जुट्न निर्वाचन आयोगलाई निर्देशन। नेपालमा कोरोना संक्रमित हुने 5 लाख नाग्यो। आज 129 जनाको मृत्यु। संक्रमण निको हुने दर 75%। काठमाडौँ उपत्यकामा संक्रमण घट्दै। र स्पेनिस ला लिगा फुटबलमा आज अन्तिम चरणका 7 खेलहरू हुँदै एथलेटिको मड्रिड र रियल मड्रिडको उपाधिको होडमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।